धन्यवाद नमस्कार सबैजनालाई म नेपालको लागि नेपाली अभियानको तर्फबाट यहाँहरु सबैलाई हार्दिक नमन व्यक्त गर्दछु हार्दिक स्वागत गर्दछु यो अभियान भ्रष्टाचारको विरुद्धको अभियान हो यो अभियान नागरिकता बेच्ने विरुद्धको अभियान हो यो अभियान देश विकासका नाममा भ्रम छरेर तपाई हामीलाई कुप्रा राख्ने र व्यवस्था बदल्ने आफू बदलिने जनतालाई जागो तै राख्ने ती नेताहरूको विरुद्धमा पनि हो यो अभियान र यो अभियान नेपाली राष्ट्रियताको संरक्षणमा हो यो अभियान मलाई सानो टुक्काबाट आजको कार्यक्रममा मेरा भनाइहरू राख्न मन लाग्यो राजनीति र सरकार मलाई उस्तै उस्तै लाग्छ राजनीति र सरकार मलाई उस्तै उस्तै लाग्छ अख्तियार र भ्रष्टाचार पनि उस्तै उस्तै लाग्छ क्रान्ति र हतियार उस्तै उस्तै लाग्छ लोभी पापी यी हतियारहरू पनि उस्तै उस्तै लाग्छ झुपडी र दरबारका सपना फाल्ने उस्तै उस्तै लाग्छ सोच र व्यवहार त्यही देखाउने उस्तै उस्तै लाग्छ राजनीति र भ्रष्टाचार उस्तै उस्तै लाग्छ शिक्षा स्वास्थ्य सबै व्यापार शिक्षा स्वास्थ्य सबै व्यापार उस्तै उस्तै लाग्छ राजनीति र भ्रष्टाचार उस्तै उस्तै लाग्छ हो यो अभियान त्यस्ता भ्रष्टाचारीहरूले बनाएको यो देशको अवस्था र व्यवस्थाको विरुद्धमा छौँ हामी आज किन हामी विरुद्धमा छौँ त यहाँहरूलाई लाग्ला यी दुई चारजना यी आठ दसजनाले एउटा राष्ट्रिय झन्डा बोकेर एउटा चोकमा आएर बिस पचासजनाका अगाडि बोल्दै गर्दा यो मुलुक परिवर्तन होला त हुँदैन यो मुलुक हिजो पनि परिवर्तन भएको थिएन नेपाल नै थियो आज पनि परिवर्तन छैन नेपाल नै हो तर भोलि परिवर्तन हुने सम्भावना देखिन्छ नेपाल बेचिँदै छ नेपाल पाकिस्तान बन्न सक्छ नेपाल भारत बन्न सक्छ नेपाल अमेरिका पनि बन्न सक्छ यदि हामीले यी दलका नेताहरूले देखाएको बाटोलाई पछ्यायौँ भने नेपाल नरहन पनि सक्छ र नेपाल नरहँदा तपाईँ हामी नेपाली नरहन सक्छौँ तसर्थ हामी हाम्रो जात धर्म भाषा लिङ्ग दल सबैभन्दा पेसा सबैभन्दा माथि उठेर अब नेपाल बचाउनुपर्छ नेपालीलाई नेपालीको पहिचानमा उभिने वातावरण बनाउनुपर्छ भन्दै हामीले यो अभियान सुरु गरेका हौँ यो अभियान भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दा हाम्रा अभियानकर्ताहरूलाई राज्यले दबाउन पनि खोज्यो राज्यले सिद्ध्याउन पनि खोज्यो राज्यका केही भ्रष्टाचारीहरूले अब म सडकमा पुग्छु भन्दै म जेल जान सक्छु सक्नेछु भन्दै हाम्रा अभियानकर्ताहरूमाथि हमला पनि भए साङ्गीतिक हमला पनि भए भौतिक रूपमा हमला भयो मानसिक रूपमा त कति हुँदैछ हुँदैछ तर पनि हामीलाई डर छैन किनकि हामी नेपालको लागि हौँ हामी नेपालीको लागि हौँ र मैले यहाँनिर उभिँदै गर्दा आज 3 करोड नेपाली जनतालाई ती भ्रष्ट नेताहरूले बेचिरहेछन् तपाईँ हाम्रा छोराछोरी जो सोते बोली बोल्दै गरेका बाबु नानीहरूलाई शिक्षाको नाममा बेचिरहेछन् आज धेरै ठुला ठुला स्कुलहरू महँगा फिस लिने स्कुलहरू मैले सुन्दैछु काठमाडौँमा त्यस्ता स्कुलहरू छन् अरे जहाँ महिनाको 50,000 देखि 1,00,000 फी तिरिन्छ कसले तिर्न सक्छ यो सरकारले 2 प्रकारको जनतालाई उत्पादन गरेको छ 1 प्रकारको जनता जो किताब कापी किनेर आफ्ना छोराछोरीलाई निशुल्क शिक्षा दिन समेत हात मुख जोड्न समेत सक्दैन र अर्को थरीको जनता जसले त्यही बच्चालाई 50,000 को मासिक फी तिरेर विद्यालय पढाउन सक्छ हामी बिचमै यो सरकारले विभेद गरिरहेको छ शिक्षाको कुरा गरेँ मैले अर्को स्वास्थ्यको कुरा त्यहाँ पनि 2 प्रकारको सेवा राज्यले दिइरहेको छ एउटा सेवा
जहाँ निशुल्क भनेर 23 सितामल निशुल्क को लागि लाइन लाग्ने स्वास्थ्य संस्थाहरू देखाउने दागको रूपमा सरकारले भ्रम छरिरहेको छ अर्को 23 स्वास्थ्य संस्था यहाँ सुनिन्छ ग्रान्डी अस्पताल मेडिसिटी अस्पताल अरु धेरै ठूला ठूला मेडिकल कलेज जहाँ 23 सितामल किन्नको लागि सयौं हजारौं किन्नु पर्ने अवस्था आएको छ भनेपछि सरकारले जनतालाई विभेद गरिरहेको कुरा स्पष्ट छ स्पष्ट छ र यो स्पष्ट हुँदा हुँदै पनि हामी मौन छौँ हाम्रो कमजोरी भनेको हाम्रो मौनता हो हामी नबोलिरहँदा सरकारले राज्यले सरकारमा सरकारवालाहरूले र भ्रष्टाचारीहरूले हामीलाई लुटिरहेका छन् कहिले शिक्षाको नाममा कहिले रोजगारको नाममा विदेशमा युवाहरू बेचेका छन् रेमिटेन्सले देश चलाएको छ त्यति मात्रै होइन सरकार अन्तर्राष्ट्रिय समुदायसँग कटौरा फिजारी राखेको छ भिख मागिराखेको छ भिख माग्दै गरेर आज नेपाल चलाएको छ नेपाल चलाउने मात्रै होइन उनीहरू सिङ्गापुरमा बसेको जस्तो उनीहरूको जीवन उनीहरूको खानपान उनीहरूको घर दरबार उनीहरूले प्रयोग गर्ने यातायातका साधनहरू हेरौँ 30 वर्ष अगाडिका हाम्रा नेताहरूलाई एकछिन दिमागमा राखौँ के ती नेताले चप्पल लगाएका थिएनन् के ती नेता साइकल चलाउन जान्ने थिएनन् के ती नेता ठुला ठुला विश्वविद्यालय पढेका थिएनन् आज ती नेताहरू सबैसँग करोडौँको पजेरो होला सबैका काठमाडौँमा 5-7 वटा दरबार पनि होला त्यति मात्रै होइन 10 कक्षा पढेका नेताहरूले पिएचडीको क्राउन पनि भिरेकै होला यो पिएचडीको क्राउन भिर्नको लागि धेरै पढ्नु पनि पर्ने रहेनछ भनेपछि यस्तो देशमा हामी कहिलेसम्म मौन भएर बस्ने हाम्रो मौनता कहिलेसम्म आज तपाईँ हाम्रा छोराछोरी सुरक्षित छैनन् छोराहरू सक्नेले अस्ट्रेलिया अमेरिका बेचेका छौँ नसक्नेले कुवेत मलेसिया अरब कतार खाडीमा बेचेका छौँ छोरी सक्नेले अमेरिका बेलायत अस्ट्रेलिया बेचेका छौँ नसक्नेले दुबई कतार अरब नै बेचेका छौँ हामीले बेचेकै छौँ छोराछोरी भनेपछि भोलि हाम्रो अब नयाँ पिँढीहरू अरू छोराछोरीहरूलाई यसरी बेच्न नपरोस् आफ्नै भूमिमा आफ्नै आमा बाबुसँग आफ्नै समुदायमा बसेर नेपालीको सेवा गर्ने वातावरण बनोस् हामीले तिरेको करको सम्मान होस् नेपालमा निशुल्क शिक्षा लिने दिने वातावरण बनोस् निशुल्क स्वास्थ्य लिने दिने वातावरण बनोस् हाम्रा कल कारखानाहरू त्यो जनकपुरको चिनी मिल किन नहोस् विराटनगरको चिनी मिल किन नहोस् सुनौरको चिनी मिल किन नहोस् गोर्खाको गोरखकाली टायर किन नहोस् धेरै जुत्ता चप्पलका कल कारखानाहरू जो बन्द गरेका छन् तिनलाई खोलियो भने आज विदेशीका 60 लाख युवाहरूले नेपालमै रोजगार पाउँथे त्यसकारण यो अभियान सम्पूर्ण नेपालीहरूको लागि हो यो अभियान बालकको लागि हो युवाको लागि हो महिलाको लागि हो हरेक पेसा व्यवसायीको लागि हो र विद्वानको लागि पनि हो वृद्ध वृद्धाको लागि पनि हो त्यसैले यो अभियानमा यहाँहरू सबैलाई हामी जुट्नको लागि पनि हार्दिक अनुरोध गर्दछौँ केही 18 गते साउन 18 गते हाम्रो यो अभियानको एउटा राष्ट्रिय रूपमा भेला पनि हुँदैछ त्यो भेलाको बारेमा अहिले हाम्रो कार्यक्रम सञ्चालकले स्थान समय मिति भन्नुहुनेछ त्यो भेलामा यहाँहरूले आफ्नो उपस्थिति गरी नेपालका लागि नेपाली अभियानमा जोडिन सक्नुहुन्छ यो अभियान फेरि पनि भन्दैछौँ तपाईँ हाम्रो अभियान हो यो अरू कुनै विदेशीको अभियान होइन यो कुनै विदेशीको इसाराले चल्ने अभियान होइन विदेशीको निर्णयले चल्ने अभियान होइन यो तपाईँ हामी नेपालीले आफ्नो क्षमता योग्यता पहुँच र जिम्मेवारीले चल्ने अभियान हो हामी आजैबाट जिम्मेवार बनौँ भन्दै म आफ्नो भनाइहरू यही अन्त्य गर्दछु धन्यवाद
अगाडि बढिरहेको छ यसमा चाहिँ तपाईँहरू हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्दै अहिलेलाई बिदा हुन्छु धन्यवाद।